Hello, Namaste everyone. Welcome back to my YouTube channel. आज फेरि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। आज हामी यहाँनिर एउटा दुईटा तरुलको झाडी मैले देखे त्यही भएर यो तरुल खान्न गइरहेको हामी हेरौँ अब कस्तो के छ अवस्था कति पाइन्छ पाइदैन म देखाउने छु भिडियोमा चिल्लर पार्टीहरु बाबु सबर तरुल खाने तरुल पाइने हो कि होइन मान्छे त धेरै नै आएको छ यहाँनिर अब त तरुल त तन्नै लिएर जानुहुन्छ बोरामा लिएर जानुहुन्छ ल हेर्नुहोस् तरुल देखिन लायो यही हो तरुल भन्ने यसलाई अब मजाले निकालिसकेपछि हामीले धोएर पानीमा उसिनेर खाने हो आज खुवाको भिडियो पनि सम्भवतः हामीले देखाउनेछौँ पोसिबल भएमा हाम्रो बुहारीले खाँदैछन् यहाँनिर जोर तोर लगाएर हेर्नु त साथीहरू कस्तो मजा एउटा यो छ अनि यो सकिसकेपछि खनेर अनि यतापट्टि एउटा पनि हामी यहाँनिर यहाँनिर पनि छ यसलाई पनि हामी खन्ने हो यसलाई म देखाउने छु यो चाहिँ त्योभन्दा पनि ठुलो छ साथीहरू ल हेर्नुहोस् त यी यो यो तरुल झन् ठुलो छ यसलाई पनि हामी खन्ने बेलामा देखाउनेछौँ तपाईँहरूलाई एकजनाले पनि भएन अब दुई दुईजना भिडेछन् तरुल खन्नको लागि यति दुःख गर्नुपर्छ ल हेर्नु एकजना फेरि मेरो बुढो हो सुड्डे बुढो ए सुड्डे बुढो कतिवटा खनेको तरुल ल हेर्नु त मेरो बुढोको तरुल खन्दै अवस्था कस्तो भयो छ ल हेर्नु एउटा फेरि मेरो बुहारी नानी हो ऊ थाक्न लागिसकिन् जस्तो छ जोड लगाके हैसा हेर्ने मान्छे धेरै छन् ल हेर्नु काम गर्ने मान्छे दुईजना र हेर्ने मान्छे धेरै हेर्ने मान्छे धेरै छन् भित्रसम्म गछ है तरुल त ए भाँच दिनुभयो गाई झेर्नु तरुल वा मलाई त साह्रै रुनु मन लाग्यो जरैबाट उखाल्नु भनेको त हेर्नु त आधीबाट भात दिनुभयो फेरि दुःख भयो नि भात जरिया काट्दैन खन्दा खन्दा थकाइसक्यो यो तरुलले हेर्नु दुई टुक्रा यहाँ भइसक्यो यी दुईवटा टुक्रा भइसक्यो अझै पनि बाँकी छ ऊ तल छ यहाँ बुहारीले यो बुहारीले निकाल्ने यो तरुललाई अर्को अर्को चाहिँ हेर्नु म देखाउन गइरहेको छु हेर्नु यी यहाँ फेरि मेरो बुढाले फेरि खन्न लाग्नुभएको छ यति गाह्रो छ यति गाह्रो छ यी के हो यो यही त हो तरुलको लहरा यही हो ए अर्को पनि खन्न लाग्नु भएको हेरौँ त देखाउनु त कस्तो हुँदो रहेछ ल हेर ल हजुरहरूलाई म देखाउन जान्छु कति गाह्रो हुने रहेछ तरुल के खन्न लाएको बुढो तरुल ए खोइ देखाउनु त हेरौँ ल हेर्नु त ल अब खनेपछि देखाउने हो खनेपछि देखाउनुहुन्छ ल यति खनिसक्नु भएको छ मेरो श्रीमानले अब म हजुरहरूलाई खनेर देखाउँछु है त कति ठुलो निस्किन्छ भनेर जग्गाको निशानी हो ए
एरिया पनि जंगल जस्तो छ इटौरा एरिया निकल्यो ए निकल्यो हेर मेरो मेरो ल ल ल निकाल्नु निकाल्नु निस्किन लायो साथीहरु हेर्नु ए बजरंग बली की जय उ निस्क्यो तरुल हेर्नु बुहारी मैयाले निकाली सकिन अब बाकी बच्यो मेरो बुढो कतखेर हो निकाल्ने पहिलो निकालेर भ्याइसकेन अब यो दोस्रो हो अझ तेस्रो निकाल्न बाँकी छ त्यो तरुल हो कति राम्रो सेतो देखियो सेतो तरुल रहेछ यो पनि भाच्छ है अब कहाँ सकिन्छ त नि सिङ्गो सिङ्गो निकाल्न सकिन्छ त्यो त पुरै जरा देखिहाल्छ कोदालो राम्रो भयो भने बल्ल कोदालै राम्रो छैन यति नै रहेछ सानो ए यसको टुक्रा पहिले निकालेको थियौँ यसको टुक्रा पहिले थियो नि त कति राम्रो छ सेतो तत्काल यसले मर्मत गर्नुपर्छ पनि खनौँ यसो तरुलहरू पुरा तरुल र मान्छे एउटै देखेको कालो मान्छे कस्तो गोरु हुन्छ धनी त्यही त तरुल र त्यो एउटै देखेको यस्तो खान्नु पर्छ यता हो मेरो मोबाइल पनि तरुलको जोसमा मेरो मोबाइल पनि फुटाल्न खोज्ने भाइ तरुलले तरुलले फेरि मोबाइल खाला नि कतिको स्वाद हुन्छ भन्ने के हो यो बुटा हो कि के हो यो बुटा हो यो के हो यो तरुल त एकदम निस्किनै खोजे छैन है पुरा एकदम खम्मा जस्तै बसेछ त किन हो निस्किन नमानेको क्या मलाई खान्छन् भनेर हो कि क्या हो डराएको तरुलले पनि पसिना र असिना निक्लियो कति तल गएको कति तल गएछ कि ठुलो छ र यो मोटो छ र बाफ्रे यसको त सयजनाको पेट भरिन्छ भरे भने झन् राम्रो ठुलो रहेछ त यो बहु ठुलो छ कि यो तरुल त निकाल्नै गाह्रो उतातिर हल्ले कि यतैतिर टुट्छ क्या हल्लेको अँ टुट्छ टुट्छ कता गरी खन्तिया मेरो तर निक्लिन लायो लाल बनाउन निक्लिन लायो नानी बनादे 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 न हन बनाउ उडी तर भेटेर मोर खाए न उडी तर ए निकल गिले तर निक्लियो निस्क्यो निस्क्यो तरु कति दुःखले यत्रो सानो त हेर यत्रो ठुलो हो
हामी आज दिनभरि मेहनत गरेर यत्रो तरुलहरु निकालेको छम अब यो तरुल हामीले केही चाहिँ बोइल गरेर हामी खानी हो र बाकी रहेको तरुल हामी टट्ट जाडोमा गुन्द्रुकसँग तात्तातो झोल बनाएर मिक्स गरेर यो तरुल र गुन्द्रुक बनाएर खानी हो साथीहरु ल यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनु होला यदि हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद गर्नु भएको छैन भने मेरो च्यानलमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला हस्त धन्यवाद.